आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी छिमेकी मुलुक भारतमा हालै सम्पन्न लोकसभा चुनाव र अब बन्ने मोदी सरकार अनि त्यसले नेपालमा पार्न सक्ने प्रभावका बारेमा एकजना परराष्ट्रविद जो भारतमा लामो समय राजदूत भएर काम गर्नुभयो उहाँसँग कुराकानी गर्दैछौँ। भारतमा हालै भएको 16औं लोकसभा निर्वाचनबाट भारतीय जनता पार्टी बहुमत सहित सरकारमा आएको छ भने एक दशकदेखि सत्ता वरिपरि रहेको कांग्रेस आई बाहिरिएको छ। नेपालको शान्ति प्रक्रियामा सहयोग पुर्याएको भारतीय राष्ट्रिय कांग्रेसको लज्जास्पद पराजय तथा हिन्दुत्व र राष्ट्रवादको नारा निकै उचाल्ने भारतीय जनता पार्टीको सत्तारोहणले नेपालमा कस्तो प्रभाव पार्ला? गणतन्त्र घोषणा र अझ त्योभन्दा पनि नेपाल धर्मनिरपेक्ष भएको भारतीय जनता पार्टीले मन पराएको छैन भन्ने विश्लेषण पटक पटक हुने गरेको छ। अब भारतीय जनता पार्टी सरकारले लिने विदेश नीतिले संविधान लेखनका क्रममा रहेको नेपाललाई कस्तो असर पार्छ त? आज हामी भारतीय चुनावी परिणाम र त्यसको समग्र प्रभावका बारेमा बहस गर्दैछौँ र आजका मेरा अतिथि हुनुहुन्छ भारतका लागि राजदूत भइसक्नुभएका परराष्ट्रविद डाक्टर वेशबहादुर थापा। विक्रम सम्मत 1992 सालमा तनहुँ जिल्लामा जन्मनुभएका वेशबहादुर थापाले संयुक्त राज्य अमेरिकाको क्लेयरमोन्ट विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। नेपाल राष्ट्र बैंकको गभर्नरको जिम्मेवारी समेत वहन गरिसक्नुभएका उहाँले भारत र अमेरिका गरी 14 वर्ष नेपाली राजदूतका रूपमा काम गरिसक्नु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि परराष्ट्रविद डाक्टर वेशबहादुर थापालाई। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। आज हामी विशेष गरी भारतको पछिल्लो निर्वाचन परिणामकै बारेमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ। पर्टिकुलरली भारतीय जनता पार्टी अथवा नरेन्द्र मोदीको पक्षमा जुन निर्वाचनको परिणाम आयो नि, यो तपाईले आकलन गरे जस्तै थियो कि अलिकति अपेक्षाभन्दा बाहिर थियो? न, अपेक्षाभन्दा धेरै बाहिर थियो। किनकि अब पार्टीभन्दा पनि माथि उचालेर एउटा एकजनाको व्यक्तित्व, उनले हासिल गरेको उपलब्धिहरू, अब विरोधाभासका केही कुराहरू हुँदै पनि यो किसिमको परिणाम आउला भन्ने कुरा त जित्छ भन्दा नि कांग्रेस गभर्मेन्ट योभन्दा अगाडिको गठबन्धन हार्छ भन्ने कुरो चाहिँ प्राय निश्चित थियो। बिल्कुल। तर जित यो प्रक्रियाको हुन्छ भन्ने कुरो चाहिँ नि सायद कसैको पनि कल्पना थिएन होला। तपाईँले मैले यो किन प्रश्न गरेँ भने तपाईँ त लामो समय त्यहाँ बस्नुभएको, तपाईँका धेरै साथीभाइहरू अझै पनि त्यहीँ हुनुहुन्छ। त्यो बिचमा धेरै भारतीय जनता पार्टी अथवा अरू धेरै राजनीतिज्ञहरूसँग पनि तपाईँको उठबस छलफलहरू भयो होला। मोदीजीसँग पनि तपाईँले पक्कै पनि सङ्गत गर्नुभयो होला, कस्तो पाउनुभयो? अब मोदी म त्यहाँ हुँदाखेरि चाहिँ मोदीजीको हैसियत पार्टी सचिवको थियो। उहाँ चाहिँ खास गरेर चाहिँ राष्ट्रसँग चाहिँ निकट व्यक्ति हुनुहुन्थ्यो। वास्तवमा मलाई त्यो ठाउँका त्यहाँका प्रचारकहरूसँग भेट गराउने काम पनि उहाँले गर्नुभयो। मोदीजीलाई अहिले अब नयाँ अवतारमा भन्दा नि पहिलेको अवतारमा हेर्दाखेरि चाहिँ नि उहाँलाई चाहिँ उहाँको धार्मिक सांस्कृतिक यी विचारधाराहरूसँग बढी परिचित हुने, उहाँको राजनीतिक चाहिँ व्यक्तित्व त्यति माथि उचाइमा पुगिसकेका थिएन। तर सरासर कुरा गर्दाखेरि चाहिँ खास गरेर नेपाल र भारतको सम्बन्धको बारेमा कुरा गर्दाखेरि चाहिँ नि उहाँले जुन एउटा सामिप्यको भावना देखाउनुहुन्थ्यो। अब नेपाल एउटा चाहिँ पुण्यभूमि हो भन्ने कुराहरू गर्ने, धार्मिक नाता फेरि अलिकति र उहाँ फेरि धार्मिक व्यक्ति पनि हो, उहाँको त्यो धारणा चाहिँ गहिरो थियो। त्यसले गर्दाखेरि चाहिँ के भने नेपालसँग परिचित र नेपाललाई सुदृष्टिले हेर्ने एउटा सामिप्यको भावना भएको, तर त्यो राजनैतिक वार्ताको क्रममा आएको कुरा होइनन्, सामाजिक र सांस्कृतिक कुराहरू हुँदाखेरि चाहिँ उठ्ने कुराहरू हुन्। उहाँ दूतावासमा पनि आउनुहुन्थ्यो। सधैँ चाहिँ नि एक प्रकारले नेपाल हिन्दू राज्य भएको हुनाले हामी भारतमा भएका नेपाली हिन्दूहरू पनि सद्भावको दृष्टिले हेर्छौँ, धार्मिक एउटा चाहिँ हाम्रो समर्पण छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यो सरकार, मोदीको सरकारले पछि कस्तो दृष्टिकोण राख्ला, हामीले कति फाइदा बेफाइदा लिन्छौँ, हामीलाई कस्तो प्रभाव पर्छ, हामी क्रमैसँग छलफल गर्दै आउँला। डाक्टर साहबलाई पर्टिकुलरली मैले सोध्न खोजेको चाहिँ त्यति धेरै अपेक्षा गरे होइन, आकलन गरे होइन, जित्नेसम्म
र कङ्ग्रेस अहिले हार्नेसम्मको एउटा अनुमान, तर यति भारी बहुमतले जित्ने अनुमान नगरेको भन्नु भने त्यसको कारण के हुनसक्छ? मोदीको पार्टीले अथवा उसको गठबन्धनले यति धेरै सिटहरू जित्नु? अब हेर्नुहोस्, मेरो आफ्नो अनुभव, पहिले नेपालमा प्रशासक हुँदाखेरि, अर्थमन्त्री हुँदाखेरि, परराष्ट्र मन्त्री हुँदाखेरि पनि भारतका राजनीतिक चाहिँ विभिन्न पार्टीका व्यक्तिहरूसँग सहवास पनि कुराकानी चाहिँ भइरहन्थ्यो, सम्पर्क भइरहन्थ्यो। अब खास गरेर मनमोहनजी एउटा चाहिँ बडो उहाँको चरित्रको बारेमा कसैले दोष लाउन नसक्ने, क्षमताको बारेमा कसैले चाहिँ नि प्रश्न गर्न नसक्ने, र खास गरेर चाहिँ नि उहाँले 1990s चाहिँ अर्थमन्त्री हुँदाखेरि उहाँलाई पनि ब्युरोक्रेसीबाट टिपेर ल्याएर राखेको मान्छे हो। उहाँले जुन किसिमको चाहिँ आर्थिक एउटा मोड भारतले लिएर साइनिङ इन्डियाको चाहिँ हाराहारमा पुग्यो, त्यति मात्र होइन कि चीन र भारतलाई चाहिँ देख्दाखेरि इमर्जिङ पावर्स, इमर्जिङ ग्लोबल पावर्सको रूपमा हेर्ने एउटा चाहिँ नि परिस्थिति जन्मियो। तर 10 वर्ष प्रधानमन्त्री हुँदाखेरि, अब पहिले योभन्दा अगाडि बिजेपी गभर्मेन्ट हुँदाखेरि चाहिँ नि सुरु भएको जुन एउटा प्रक्रिया थियो साइनिङ इन्डियाको, त्यसमा बिस्तारै बिस्तारै शिथिलता हुन थाल्यो। त्योभन्दा पनि एउटा सुशासन, एउटा चरित्रवान व्यक्तिको नेतृत्वमा भएको सरकारले सुशासनमा, भ्रष्टाचारको विरुद्ध यी कुराहरूमा चाहिँ सही कदम चाल्ला या त्यसलाई चाहिँ पचाएर नबस्ला भन्ने किसिमको चाहिँ जुन एउटा चाहिँ भारतीय जनताहरूको चाहिँ अपेक्षा थियो। तर कता कता उहाँ चाहिँ उहाँभन्दा पर्दा पछाडि बसेका व्यक्तिहरूको चाहिँ बाहुल्य भएको, उहाँले चाहिँ सहाएर बसेको भन्दाखेरि निष्कलङ्क हो तर त्यति सबल होइन भन्ने, र त्यो कुरा चाहिँ नि र खास गरेर चाहिँ के हो भने भारतमा केन्द्र कमजोर हुँदै गएको, राज्यहरू चाहिँ नि बलियो हुँदै गएको, राज्यको आधार चाहिँ नि जातीयता, विकासभन्दा पनि जातीयतादेखि लिएर अरू सामाजिक कुराहरूले चाहिँ नि उनीहरूलाई चाहिँ अर्कै मोडमा लगेको। अब त्यही बेलामा चाहिँ नि गुजरातमा उहाँ चाहिँ मुख्यमन्त्री हुँदाखेरि उहाँको चाहिँ नि पहिलो प्राथमिकता विकास, दोस्रो प्राथमिकता विकास, तेस्रो प्राथमिकता पनि विकास। र गुजरात त अलिकति सम्पन्न राज्य नै हो, त्यो हुँदा पनि जुन छलाङ गुजरातले मार्यो त्यो चाहिँ विश्वव्यापी रूपमा त्यसको चाहिँ पर्दार्पण हुन थाल्यो भनौँ या चाहिँ चर्चा हुन थाल्यो। अब त्यसले गर्दाखेरि चाहिँ नि बाँकी भारतका अरू राज्यहरूले, भारतका अरू चाहिँ नागरिकहरूले पनि गुजरातलाई एउटा मोडलको रूपमा हेर्ने परिप्रेक्ष्य बन्यो। त्यसको साथसाथै यसपालिको चुनावको प्रक्रियामा धेरै ठुलो अन्तर के छ भन्नुहुन्छ भने मोदी र उहाँका चाहिँ सहयोगीहरूले मिडियाको प्रयोग, टेक्नोलोजी पनि प्रयोग गरे, मिडिया गजबको प्रयोग गरे। उहाँले नै कुरा गर्दाखेरि टेक्निकली गर्दाखेरि म चाहिँ भ्रष्टाचार पनि निवारण गर्छु, विकास पनि गर्छु, कम्पेटिटिभ बनाउँछु भन्नुभयो। त्योभन्दा नि अहिले आएको 2-3 दिन यो चुनावपछि आएका कुराहरूबाट के देखिएको छ भन्नुहुन्छ भने भेरी साइन्टिफिक अप्रोच, पब्लिक ओपिनियनको सर्वे गरेर कसलाई कुन कुरा अगाडि सार्दाखेरि चाहिँ कुन प्रभाव पर्छ। पहिलेका टिपिकल निर्वाचनका शैलीहरू भन्दा पनि फरक थियो। अझ मलाई प्रश्न गर्न मन लागेको, यति तपाईँले भन्दै पनि कङ्ग्रेस आएको गभर्मेन्टले पनि केही नगरे त होइन नि, भ्रष्ट भयो, धेरै दोषहरू लागे, तर तुलनात्मक हिसाबमा उसले एउटा बलियो एउटा आर्थिक समृद्ध देशका रूपमा त अगाडि बढाएको नि होइन, केही विकासहरू भएको होला, 10 वर्ष एउटा स्थिर सरकारमा बस्यो। अब अहिले हेर्नुहोस् यो चाहिँ वाद विवादको विषय बनेको छ, गति लिन थालेको चाहिँ नि वाजपेयीजीको गभर्मेन्ट भएको बेलामा हो, त्यही बेलामा साइनिङ इन्डियाको चाहिँ ऊ आएको, त्यसले मोमेन्टम एक हदसम्म दियो तर ब्रेक थ्रु केही गरेन। अब त्यसपछि आएको शिथिलतालाई चाहिँ कङ्ग्रेस गभर्मेन्टले 10 वर्ष भने त लामो अवधि हो नि, राज्यको सञ्चालनको एकाधिकार प्राप्त भएको 10 वर्ष। अब त्यो बेलामा चाहिँ नि शिथिलता आएको मात्रै होइन, चीन प्रगतिको बाटोमा लागि गर्यो। एक प्रकारले चाहिँ नि भारतको साइनिङ इन्डियाको जुन एउटा छवि थियो त्यो चाहिँ बिस्तारै त्यसमा चाहिँ अब अलिकति रिफ्लेक्सन पर्दै गयो भनौँ न। अनि अब अहिले आएर चाहिँ इन्डियाको बारेमा कुरा गर्दाखेरि चाहिँ नि अब ब्रिक भन्थे, 4-5वटा कन्ट्रीहरू चाहिँ नि यिनीहरूले चाहिँ अरूलाई पनि उछिन्छन्, भारत पनि 2nd 3rd लार्जेस्ट इकोनोमी हुन्छ भन्ने जुन अपेक्षा थियो नि,
त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ मिडियाले चाहिँ त्यसलाई मूल्याङ्कन गर्दाखेरि सेलाउँदै गयो। अब यो बेलामा चाहिँ नि साइनिङ इन्डियाबाट चाहिँ नि डिक्लाइनिङ इन्डिया र पिपुल्स खास गरेर चाहिँ नि मेजर करप्सनहरू होइन, त्यसमा चाहिँ मन्त्रीहरूदेखि लिएर चिफ मिनिस्टरहरूदेखि लिएर धेरै व्यक्तिहरू चाहिँ नि मुछिएको मात्रै होइन प्रमाणित पनि भएर चाहिँ जेल बसेको देखियो। भन्दाखेरि केन्द्र कमजोर हुँदै गएको, राज्यहरू बलियो हुँदै गएको, राज्य सञ्चालनको आधार चाहिँ नि जातीयता र अन्य साम्प्रदायिक कुराहरूबाट चाहिँ प्रभावित भएको हेर्दाखेरि चाहिँ भारतको बुद्धिजीवीदेखि लिएर चिन्तन नागरिकहरूले चाहिँ नि विकल्प खोजेको र त्यो विकल्पको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न वैज्ञानिक अब उहाँ चाहिँ त्यति एक प्रकारले भन्यो भने उहाँको चाहिँ ओरिजिनदेखि हेर्दाखेरि अब त्यसलाई चाहिँ हम्बल ओरिजिनलाई उहाँले चाहिँ क्यापिटलाइज गर्नुभयो। युग सुहाउँदो नाराहरू ल्याउनु भयो, त्यसरी आफूलाई प्रोजेक्ट र बोल्दाखेरिदेखि बोलाएको शैलीदेखि लिएर क्याम्पेनको थिमहरूसम्मलाई पनि चाहिँ नि युवा वर्गको चाहिँ नि खास गरेर चाहिँ मिडियामा पोख्त भएका व्यक्तिहरूको प्रयोग गरेर चाहिँ जुन प्रभावको क्षेत्र देशव्यापी बनाउनु हो। अहिलेहरू मयौँ भन्ने मान्छेहरू कहाँ पुगे? एक हप्ता अगाडिसम्म पर्दा अगाडि भएका व्यक्तिहरू पर्दा पछाडि पुगे। तर यसले लिएर आएको जुन एउटा वातावरण छ नि त्यो चाहिँ नि त्यसले खोजेको परिणाम चाहिँ नि बडो चुनौतीपूर्ण छ। हेर्नुहोस्, अब यहाँसम्म ल्याउन उहाँ सफल हुनुभयो। अब अहिले 2-3 दिनको गतिविधि हेर्दाखेरि चाहिँ नि अब एकल व्यक्तिलाई अगाडि सारेर पार्टी पनि पछाडि परेर बाँकी देशका राजनैतिक संरचना सबैलाई पछाडि पारेर एउटै व्यक्तिले भोट पाएको जस्तो चाहिँ अहिले आभास भएको छ। त्यो हुँदाहुँदै पनि विजयपछि उहाँले चाहिँ नि सबैलाई चाहिँ समेटेर लैजानको लागि उहाँले भनेका कुराहरूमा त्यो अहम देखिएको छैन। अब त्यसले गर्दाखेरि अब 2-3 दिनमा चाहिँ नयाँ कुराहरू आउला। यसरी आउँदाखेरि एउटा मलाई अघिल्लो दृष्टान्त पनि अघिल्लो 6 महिना अगाडिको निर्वाचनमा यो विधानसभाको चुनावमा भ्रष्टाचार विरोधी भनेर केजरीवालको जुन उदय भयो, तर एकाएक यो पटक हार्यो होइन, यो पानीको फोका जस्तो। यसलाई कसरी हेर्नुहुन्छ? यो के हो? हेर्नुहोस्, केही समय अगाडि खास गरेर चाहिँ दिल्लीमा शासन सम्हालेपछि आम आदमीको चाहिँ नेताहरूको चाहिँ व्यवहार आफै सरकार आफै धर्ना कस्ने होइन देखि लिएर धेरै किसिमका चाहिँ नि नसुहाउने कुराहरू भयो। त्यो बेलामा एउटा सञ्चारको माध्यमले मलाई सोद्धाखेरि मैले चाहिँ अहिले तपाईँले भन्नुभएकै शब्द प्रयोग गरेको थिएँ। यसले यो चाहिँ धेरै प्रभावशाली पनि बन्न सक्छ, तर पानीको फुल्का जस्तो आउने जाने पनि हुनसक्छ। अब त्यो गर्ने सामर्थ्य चाहिँ नि एउटा तत्काल एउटा चाहिँ प्रतिक्रियाबाट आना हजारेले सुरु गरेको अभियान हो। अब त्यो पनि टुक्रिएर एउटा सानो समूहले चाहिँ यसलाई क्यापिटलाइज गर्न खोज्यो। तर अहिले नतिजा हेर्दाखेरि चाहिँ नि जुन अपेक्षा चाहिँ केही व्यक्तिहरूले गरेका थिए यो चाहिँ नि आयो गयो। अब अहिलेको भारतको लागि त रेलेभेन्ट भनेको त मोदी र उहाँले कसरी डेलिभर गर्नुहुन्छ, के गर्नुहुन्छ। अब हेर्नुहोस्, अब चुनावको नतिजा आउनु पाएको छैन। हिजोसम्म भिसा दिन्न भनेर बसेको अमेरिकाले राष्ट्रपतिले बोलाएर व्हाइट हाउस पनि नियुक्त गर्नुभयो है। हरेक देशले आफ्नो राष्ट्रिय स्वार्थको हिसाबबाट चाहिँ काम गर्छ भन्दाखेरि कहाँबाट कहाँ मोदी पुग्नुभयो। मैले पर्टिकुलरली यो आम आदमीको उदाहरण चाहिँ किन दिएँ भने साउथ एसियामा तपाईँले हेर्नुभयो भने जसरी एकाएक केजरीवाल र केजरीवालको आम आदमी पार्टी आयो त्यसलाई कतिले रोल मोडलको रूपमा पनि लिए। पाकिस्तानमा त त्यस्तै एउटा पार्टी खुल्यो पनि क्यारे। नेपालमा पनि अघिल्लो पटक निर्वाचनमा त्यही प्रसङ्ग दिएर अथवा त्यस्तै एउटा लर्निङको हिसाबले नयाँ पार्टीको सम्भावना छ भनेर बहसहरू भए, भलै नयाँ पार्टी आउन सकेनन् अघिल्लो निर्वाचनमा। त्यसरी सोच्नेहरूलाई कुनै एउटा सन्देश दिन्छ यो पटकको निर्वाचन र केजरीवालको पराजयले? मेरो विश्लेषणमा चाहिँ सन्देश के भनेर भन्दाखेरि कसैको विरोधमा कसैकोलाई प्रतिकार गर्नको लागि या चाहिँ कसैलाई चाहिँ हटाउनको लागि चलेको अभियान क्षणिक हुन्छ। त्यसको पछाडि सिद्धान्तको आधार, सैद्धान्तिक आधार, त्यो सैद्धान्तिक आधारको चाहिँ कमी
अब जस्तो बिजेपीमा छ, कङ्ग्रेसमा छ, दुईटामा छ। एउटा डेमोक्रेटिक मेन स्ट्रिम छ, एउटा चाहिँ भारत महान भनेर चाहिँ उसले परम्परालाई पनि घाँसेर चाहिँ एउटा नयाँ स्वरूप दिनु खोजेको छ होइन। अब आम आदमीको चाहिँ अभियान त के थियो भन्दाखेरि भ्रष्टाचार विरोधी भनेर भन्यो, त्यो एउटा बाहेक अरू केही पनि भएन। भ्रष्टाचार विरोधी त जो पनि छ नि, कङ्ग्रेसले पनि छ, सबै छ। तर के भइरहेछ भन्ने कुरोको विश्लेषण जनताले गर्छ। त्यसमा चाहिँ एउटा सैद्धान्तिक आधारको अभावले गर्दाखेरि त्यो आयो गयो भएको हो कि भन्ने मेरो अनुमान। अथवा अलि लार्जर कन्टेक्स्टमा आउनुपर्छ एउटा पार्टी भन्ने आइसकेपछि त्यसको आधार पनि व्यापक हुनु पर्यो। अब हामी धेरै चर्चा गरिरहेछौँ भारतीय चुनावको परिणाम आउने बित्तिकै सबैका आफ्ना आफ्ना विश्लेषणहरू छन्, के असर पर्ला प्रभाव पर्ला भनेर। क्रमैसँग जान्दाखेरि चाहिँ पर्टिकुलरली परराष्ट्र नीतिमै कुरा आउँदाखेरि चाहिँ अघिल्लो सरकारको भनौँ न सोनिया अथवा मनमोहन जीको परराष्ट्र नीतिभन्दा मोदीको सरकारको परराष्ट्र नीति के फरक हुन्छ हाम्रो लागि? हेर्नुहोस्, मलाई यो प्रश्न धेरै ठाउँबाट आएको छ, खास गरेर चाहिँ भारतमा राजदूत भएको अनुभवले गर्दाखेरि। म चाहिँ आधारभूत कुराहरूमा नीतिगत परिवर्तन चाँडै हुन्छ, तत्काल हुन्छ भन्ने देख्दिनँ। भारत नेपालको सम्बन्धको चाहिँ झन्डै 60 वर्षभन्दा लामो इतिहासमा एकैपटक छिमेकीसँग सम्बन्ध राम्रो राख्छु भनेर त्यसलाई नेसनल थिमै बनाउने चाहिँ आइके गुजराल हुनुहुन्थ्यो। त्यो बेलामा नेपालमा 1996मा भएको ट्रेड ट्रिटी ज्यादै उदार, ट्रेड र ट्रान्जिटलाई त्योभन्दा 30 वर्षसम्म हामीले चाहिँ झगडा गरिरहँदाखेरि पनि, र वास्तवमा मनमोहनजीसँग मेरो पहिलोपटक भेट भएको चाहिँ उहाँ सहसचिव हुनुहुन्थ्यो अर्थ मन्त्रालयमा, म अर्थ सचिवको नाताले ट्रेड ट्रिटी नेगोसिएट गर्न गएको थिएँ। तपाईँ सचिव हुँदाखेरि उहाँ सहसचिव र आइजी पटेल भन्ने उहाँ सचिव थिए, तिनलाई चाहिँ तिनको सहायकको रूपमा हुनुहुन्थ्यो। हेर्नुहोस्, यो सरासर एकदमै त्यो यो हेर्दाखेरि आइके गुजरालले चाहिँ नि जुन थिम लिएर आउनुभयो, बङ्गलादेशमा फरकामा पानी छोडिदिनु भयो, असमान व्यवहार भारतले गर्नुपर्छ भन्ने चाहिँ उहाँको थिम थियो। तर त्यो उहाँसँगै मात्रै चाहिँ पलायन भएन, त्यसको कार्यान्वयन पनि राम्रो हुन सकेन। केही समयपछि एक त उहाँ सत्तामा धेरै बस्नु भएन, त भारतको जुन एउटा निश्चित प्रशासकीय प्रक्रिया छ त्यसमा ब्युरोक्रेसीको भूमिका, इन्टेलेक्चुअल्सको भूमिका, सुरक्षा निकायहरूको भूमिकादेखि लिएर जुन एउटा स्ट्रक्चर डिसिसन मेकिङ प्रोसेसमा पुग्ने एउटा चाहिँ निश्चित चाहिँ प्रक्रिया छ, त्यसलाई कुनै व्यक्ति आएर चाहिँ नि अब इग्नोर गर्न भनौँ या चाहिँ त्यसलाई त्यसमा आमूल परिवर्तन ल्याउनु चाहिँ म त्यति सजिलो देख्दिनँ। तर एउटै कुरो के हो भन्नुहुन्छ भने अब उहाँको चाहिँ एउटा चाहिँ पहिलेको हिन्दू राज्य एउटा कैलाश, हिमालयमा कैलाश भन्नुहुन्थ्यो। पशुपतिनाथको बारेमा कुरा गर्दाखेरि उहाँ जहिले पनि हात जोडेर कुरा गर्नुहुन्थ्यो। यी धारणाहरूले गर्दाखेरि उहाँको एउटा भावनात्मक चाहिँ जुन एकताको भावना छ या नेपालपट्टिको सामिप्यको भावना छ, त्यसले गर्दाखेरि पोलिटिकल लेभलमा चाहिँ नि संवाद सहज होला कि भन्ने आश गर्न सकिन्छ। हो, अब त्यो हात जोड्नु होला कि नजोड्नु होला होइन, हात जोड्ने भन्दा नि मुख्य कुरो के भन्नुहोस्, यो अहिले गएको 10 वर्षमा मनमोहनजीले नेपालमा खुट्टा पनि टेक्नु भएन होइन, अरू सबै तपाईँले मलाई अनौपचारिक रूपमा पनि भन्नुभएको थियो हो, यतिका लामो समयसम्म सायद नटेकेको बिरलै होला, बिरलै हो। र यति धेरै परिवर्तनहरू हुँदाखेरि, यति धेरै उत्साहहरू हुँदाखेरि र आदान प्रदानको हिसाबबाट हेर्ने हो भने भारतको विदेश मन्त्री एक दिनको लागि 2 पटक आए होइन। योभन्दा धेरै लामो इतिहास नेपाल भारत सम्बन्धको इतिहासलाई तपाईँले निहालेर हेर्नुहुन्छ भने भारतको चाहिँ स्वतन्त्रताको अभियानमा लागेका त्यो बेलामा नेपालीहरू राणा शासनबाट मुक्ति खोजेका व्यक्तिहरू, कतिले हुँ गएर आश्रित ऊ पनि लिए, कतिको त्यो बेलामा एउटा जुन पारस्परिक स्नेहको चाहिँ भावना थियो। हेर्नुहोस्, म नै सम्झिन्छु नेपालको प्राइम मिनिस्टर फोन टिपेर चाहिँ इन्डियाको प्राइम मिनिस्टर कुरा गर्न सक्थ्यो। म नै रात हुँदाखेरि के अरे गिरिजाबाबुले कहिलेकाहीँ फोन गरेर भन्नुहुन्थ्यो, डाक्टर साहब त्यहाँ मलाई फोन लाउनु लगाइदिनुहोस् न, यहाँको ब्युरोक्रेसी यहाँको दूतावासले टेरेन मलाई। अनि चन्द्रशेखरजीलाई होस्, त्यो किसिमको जुन एउटा चाहिँ हाम्रो प्रशासकीय तहमा प्राविधिक हिसाबबाट मूल्याङ्कन गरेर त्यो अटस मटस नभएको अवस्थामा त्यसलाई सहज पार्नको लागि चाहिँ राजनीतिक
संवादको आवश्यकता पर्छ। हेर्नुहोस्, नजिक भएका देशहरूको बिचमा त्यो चाहिँ अहिले यो 10 वर्षमा प्राय हराएर गयो। नेपालका प्राइम मिनिस्टरहरू हुन नपाउँदै बाली गर्न गए जस्तो गरेर चाहिँ दौडधुप गरेर चाहिँ भारत पुग्ने, भारतको प्रधानमन्त्री चाहिँ 10 वर्षसम्म चाहिँ नेपालको बारेमा सबै कुरो चाहिँ प्रणब मुखर्जीलाई जिम्मा लगाएर चाहिँ राजनैतिक तहको चाहिँ एउटा संवादको प्रक्रिया नै रोकिएको अवस्था थियो। त्यसमा चाहिँ केही परिवर्तन होला कि भन्ने चाहिँ मेरो एउटा चाहिँ मूल्याङ्कन भनौँ या मेरो चाहिँ सोचाइ हो। एउटा बटम लाइन त हामी आफू पनि कति सक्षम छौँ त्यसका प्रभावहरूबाट सकारात्मक फाइदा लिनलाई भन्ने आशय थियो। परराष्ट्र नीतिकै कुरा गर्दाखेरि अथवा छिमेकी नीति कस्तो होला यो सरकारको भन्ने सिलसिलामा तपाईँले अघिल्लो मनमोहनजीको पालाको कुरा गर्नुभयो, सोनियाजीको विशेष गरी त्यसरी भनिन्छ के अरे। मलाई सम्झना छ तपाईँलाई यो भाजपाको चुनावी घोषणापत्रमा चाहिँ अघिल्लो सरकारको छिमेक नीति चाहिँ करिब करिब असफल भयो, हामीले चाहिँ एउटा समान एउटा सम्मानसहितको एउटा हैसियतको एउटा मित्र शक्ति गुमाएका छौँ भन्ने खालको आशय छ जस्तो लाग्छ भाजपाको घोषणापत्रमा। मसँग केही लाइन मैले ल्याएको थिएँ कि In our neighborhood, we will pursue friendly relations. However, where required, we will not hesitate from taking strong stands and steps. India relations with traditional allies have turned cold. India and its neighbors have drifted apart. Instead of clarity, we have seen confusion. त्यो चाहिँ नि अब त्यो घोषणापत्रमा परेको मात्रै होइन, अब बीजेपीका वरिष्ठ नेताहरू जो छन्, जसवन्त सिंह, यशवन्त सिन्हा, सुषमा स्वराजदेखि लिएर सबैहरू त्यहाँ प्रभावशाली नेताहरू जे जति छन् उनीहरूसँग संवादमा चाहिँ नि छिमेक नीति काङ्ग्रेस गभर्मेन्टले राम्रो राखेन भन्ने धारणा चाहिँ हामीसँग कुरा गर्दाखेरि पनि व्यक्त गर्नुहुन्थ्यो। तर त्यसको माने यो होइन कि भारत र नेपालको बिचमा चाहिँ जुन जुन अहम मुद्दाहरू छन् नि है, अब त्यसलाई एड्रेस गर्नको लागि सबभन्दा पहिले नेपालभित्र हामीले आफ्नो घर बलियो बनाउनु पर्यो। बिल्कुल कमजोर हुँदा हुँदा गएर चाहिँ हामीहरू चाहिँ अरूसँग चाहिँ साधनको अपेक्षा मात्रै होइन सल्लाहको पनि अपेक्षा गरेर आफ्नो समस्या बोकेर बाहिर जाने एउटा जुन प्रवृत्ति देखियो नेपालमा विगतमा, अब त्यसले गर्दाखेरि नेपाललाई कमजोर राज्यको रूपमा देखाएको मात्र होइन, एक प्रकारको चाहिँ नि अरूले गरिदियो भने आफ्नो बोझ चाहिँ हल्का हुन्छ भन्ने किसिमको भावना अभिवृद्धि भएको छ। अब यो संविधान लेखनको प्रक्रियामा हामीहरू चुकेको अहिले आएर चाहिँ नि खास गरेर चाहिँ अहिलेको चुनावपछि जुन एउटा नयाँ वातावरण आयो होइन, जनादेशले दुईटै एक्सट्रिमलाई अलिकति पर राखेर डेमोक्रेटिक मेन स्ट्रिमलाई बिचमा राखेर नेपालले चाहेको कुरो यो हो भन्ने किसिमको अवधारणा र त्यो इम्पावरमेन्ट चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूलाई दिएको छ। तर अहिले 4 महिनाको अवधिको गतिविधि हेर्दाखेरि चाहिँ अब यही प्रक्रिया रहिराख्यो भने बाँकी विश्वले हामीलाई हेर्ने या छिमेकीसँग सम्बन्ध सुधार्छु भन्ने चाहिँ अभिव्यक्ति हुँदाहुँदै पनि आफ्नो सुधारिकन अरूले सुधार्न सक्दैन। हेर्नुहोस्, त्यसैले म त चुनौती जे जति छ त्यो नेपालभित्र छ, नेपाल बाहिर छैन। बाहिरबाट हुने कुरोको लागि पनि त्यसलाई पनि सकारात्मक धारणा दिनको लागि चाहिँ नि आफू बलियो हुनु पर्यो, आफू सङ्गठित हुनु पर्यो र एउटा के भने नेपालको सही पहिचान हुनु पर्यो। अहिले हामीसँग सामान्य चरित्र छैन, सामान्य ढङ्ग हाम्रो परिचय नै छैन। नेपालको परिचय के? हामी प्रजातन्त्रवादी हौँ कि सोसलिस्ट हौँ कि हामी धार्मिक हौँ कि अधार्मिक हौँ कि हाम्रो स्वरूप देखाउने त संविधान होइन। अहिले संविधानको बारेमा यदि बहस भएको छ, 6 वर्षको अवधिमा चाहिँ एउटा अनिर्णयको बन्दी भएर बसेको छौँ, त्यसलाई एड्रेस नगरिकन बाँकी विश्वलाई गएर कुन अनुहार देखाउने होइन भन्दाखेरि दुई देशको सम्बन्धको बारेमा कुरा गर्दाखेरि सहज हुने एउटा चाहिँ वातावरण सिर्जना भएको होला, पहुँच अलिकति बढी होला, तर आफ्नो मुद्दा एउटा चाहिँ नि आन्तरिक प्रक्रियाबाट हामीले यति कुरो गर्न सक्यौँ भनेर देखाउने त्यो हैसियत यहाँ राज्य सञ्चालन गर्ने व्यक्तिहरूले त्यहाँ नपुर्याउन्जेलसम्म संवाद के गर्ने?
गएर हामीलाई यो गरिदियो मैले यो कुरो मेरो मुलुकमा गर्न सकिनँ तपाईँले गरिदिनुहोस् भन्ने त्यसो हो भने त हाम्रो त्यो हैसियत नभएको अवस्थामा अब चाहिँ मोदीको सरकार आइसकेपछि के प्रभाव पार्ला भन्नुको त कुनै औचित्य रहन्छ। पहिले आफ्नो हैसियत भइसकेपछि अनि प्रभावको कुरा आयो। यो चाहिँ मेरो सोचाइ हो। बिल्कुल। यद्यपि मसँग केही प्रश्नहरू छन्, मानव अनुमान गरौँ अथवा विश्वास गरौँ कि हाम्रो एक दिन हैसियत हुन्छ, नेताहरूले ढङ्ग पुर्याउँछन् होइन, कुटनीतिक पहलमा अथवा त्यसका मर्यादाहरू राख्छन् र पहल गर्छन्। त्यो हुँदाखेरि हामीले के पाउन सक्छौँ अथवा हामीले लाभ लिन सक्ने केही क्षेत्रहरू हुन सक्छन् कि केही भनेर हामी एक किसिमले विश्लेषण गर्दैछौँ। अघिल्लो सरकारले त अब त्यो परिस्थिति स्वभाव अनुसार पनि भयो होला, म सम्झिन्छु। हाम्रा एक पुष्पकमल दाहालजीले कमसेकम यो माइक्रो म्यानेजमेन्ट चाहिँ इन्डियाले नगर्दै हुन्थ्यो, साना साना कुरा त हामी यहाँबाट गर्न सक्छौँ, सरकारसँग भनेर नै ठुल्ठुला कुरा गरे हुन्छ भन्ने आशय थियो होला, थाहा छैन। त्यति धेरै हस्तक्षेप थियो नि होइन। त्यो हिसाबले अहिले मैले तपाईँले सोध्न खोजेको चाहिँ पर्टिकुलरली भारतीय जनता पार्टीमा मोदीको समूहमा जुन किसिमका अलिकति उग्र राष्ट्रवादको नारा लगाउने होइन, अलिकति हिन्दुत्वको अलिकति चर्को नारा लगाउने जुन इमोसनल कुराहरू पनि हुन्छन् नि, अलिकति बढी ऊर्जा देखिन्छ नि, त्यसले हामीलाई अथवा उसको विदेश नीतिमा तपाईँले अघि भने जस्तै अलिक पोजिटिभ, पशुपतिको नाम लिँदाखेरि हात जोडेर कुरा गर्ने, कैलाशको काखमा भएको देश भरे तिब्बत महलत, तर त्यसरी त्यो आस्थागत हिसाबले भने पनि त्यो ओभरअल कम्पोजिसनले त्यति धेरै सफ्टै हुन त दिँदैन होला। उसको पनि एउटा स्ट्यान्डर्ड त होला नि। यहाँ उसले मैले अघि तपाईँको केही लाइन्स पढे पनि नि होइन, वी विल नट हेजिटेट फ्रम टेकिङ स्ट्रङ स्ट्यान्ड्स एन्ड स्टेप्स भनेर त लेखेका छन् होइन। त्यो चाहिँ हो, तर त्यो चाहिँ त्यो लक्षित गरेको कसलाई भन्दाखेरि छिमेकभित्र पनि उहाँहरूको सम्बन्ध अलिकति अप्ठ्यारो भएको त पाकिस्तानसँग हो होइन। केही हदसम्म चीनसँग पनि होला। चीनसँग व्यापार सम्बन्ध बढ्दै गएको छ, आर्थिक सम्बन्ध बढ्दै गए पनि राजनैतिक एउटा चाहिँ सैद्धान्तिक तहमा अलिकति विवाद त छ, बोर्डरकै इस्युहरू छ, त्यसलाई इङ्गित गरेको हो। तर नेपालको बारेमा चाहिँ जति सफ्ट फिलिङ राखे पनि मूलभूत कुराको लागि निष्कर्षमा पुर्याउनुको लागि त नेपालमै बेटर गभर्नेन्स चाहियो होइन। अर्को कुरो चाहिँ नि व्यक्तिगत धारणा धर्मको बारेमा या चाहिँ राष्ट्रको बारेमा जेसुकै भए पनि इन्डिया एउटा सेकुलर डेमोक्रेटिक कन्ट्री हो। देयर आर चेक्स एन्ड ब्यालेन्सेस। त्यहाँको कोर्ट सिस्टमदेखि लिएर त्यहाँको चाहिँ अरू निकायहरू जुन छन्, त्यहाँको सिभिल सर्भिस यति बलियो छ। इन्डिया इज नट रन बाई पोलिटिसियन्स, इन्डिया इज रन बाई ब्युरोक्रेसी एन्ड सिक्युरिटी सर्भिसेस। मैले त ठुल्ठुला अप्ठ्यारो इस्युहरूलाई पनि चाहिँ उठाएर चाहिँ कति प्रगति भयो भन्ने कुरोको चाहिँ अनुभव प्राप्त गरेको छु। त्यो हुँदाखेरि चाहिँ नि अब म एउटै उपमा दिन्छु। यो ट्रेड टक भइरहेको बेलामा एकपटक चाहिँ बलिराम भगत भन्ने त्यो बेलामा वाणिज्य मन्त्री हुनुहुन्थ्यो, टिएन कौल भन्ने फरेन सेक्रेटरी उनीसँग आएका थिए। आएर बलिराम भगतले कुरा गर्दा गर्दै होइन नेपालको कुरा, नेपालले भनेको कुरा जायजै हो नि भन्दाखेरि टिएन कौलले बलिराम भगतलाई पट्टि फर्केर के भने, आई डोन्ट थिङ्क माई प्राइम मिनिस्टर विल इन्डोर्स द्याट। त्यति बोलेको थिएँ, संवाद सक्यो। त्यसैले मैले भनेको के भने इन्डियामा चाहिँ जुन एउटा चाहिँ नि परिपक्व प्रशासकीय प्रवृत्ति छ अथवा सिस्टम छ इज नट जस्ट एउटा कुनै नेताले आएर आफ्नो अनुकूलमा घरको बैठकमा बोलाएर ल्याएर ऐन र कानुन आफ्ना हितमा संशोधन गर्दै त्यति मात्रै होइन। त्यो प्रधानमन्त्रीले कुनै कुरोमा बोल्दाखेरि चाहिँ कोसँग चाहिँ सम्पर्क राखेर एउटा स्वीकृतिको माध्यम बनाउन सक्छन् भन्ने कुरामा भर पर्छ। त्यसैले अब सहज परिस्थिति भए पनि हामी आफू नसुध्रिन्जेलसम्म नेपाल र भारतको बिचका अहम मुद्दाहरू सहज प्रकारबाट समाधान हुन्छ भन्ने अपेक्षा नराखौँ। पहिले नै आफ्नै घरै बलियो बनाउनु पर्यो। त्यसो भए त एउटा भनाइ छ नि, हाम्रा नेताहरू अथवा जो नेतृत्व तहमा पुग्छन् त्यहाँ गएर त्यहाँका सरकारका प्रतिनिधिहरू अथवा सरकारका मान्छेहरूसँग बस्दाखेरि बडो बेढङ्ग तरिकाले जथाभावी बोल्छन् अथवा आफ्ना स्वार्थ अनुसारका केही माग्छन्, राष्ट्रिय रूपमा देशका लागि माग्दैनन् भनेर भन्थ्यौ नि, त्यो त इट्स अल ननसेन्स होइन। त्यसको त कुनै अर्थ रहेनछ। जब एउटा सिस्टम छ, कुनै एउटा नेताले खल्तीबाट दिने होइन देला तपाईँ त अबलाई त तपाईँलाई गर्यो नि होइन, त्यसको प्राइस त तपाईँको इज्जत भयो, तपाईँको
जुन एउटा चाहिँ नि जुन हैसियत मुलुकभित्र छ त्योभन्दा चाहिँ कम हैसियतमा गएर बाहिर गएर चाहिँ खुसामत गर्न जानुभयो भने विदेश नीतिमा अटाउने कुरो त होइन नि त्यो त। त्यसैले यो म यो अर्को एउटा उपमा दिउँ, वाजपेयीजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि मैले एक दिन होइन प्रधानमन्त्रीजी नेपाल किन जानुहुन्न, नेपाल जानुहोस् न भन्दाखेरि उहाँले हाँसेर भन्नुभयो, देखिए आपके लोग यहाँ आना चाहते हैं, आ ही रहे हैं, बातचीत तो हो ही रहा है, मकसद तो वही है होइन। बिल्कुल भन्दाखेरि अब अर्को एउटा कुरो म भन्छु, यहाँ परिवर्तन भयो, नयाँ प्रधानमन्त्री आउनुभयो, 7 दिनपछि मलाई फोन गरेर राजदूत महोदय तपाईँ के हेरेर बसेको, 7 दिन बसेको मलाई निम्तो आएको छैन भन्नुभयो, आतुर ए होइन। मुलुकका प्रधानमन्त्री मुलुकको 7 दिन नहुँदाखेरि तपाईँलाई पूर्व राजदूतको नाताले होइन पूर्व राजदूत हुँदाखेरि त्यतिखेर कुरो मलाई किन निम्ता भन्दाखेरि जुन हाम्रो चाहिँ आचरण हेर्नुहोस्, म जहिले पनि भन्छु हेर्नुहोस्, अरू कुरोको परिपूर्ति तपाईँले चाहिँ नि गर्न सक्नुहुन्छ बाह्य प्रक्रियाबाट, तर अब चरित्र र नैतिकको चाहिँ खाल्टो त आफैले पुग्नुपर्छ। बिल्कुल म तपाईँलाई अर्को प्रश्न सोध्न आतुर थिएँ कि धेरै मान्छेहरूको आफ्नै विश्लेषण छ, तर विज्ञबाट सुनौँ भन्ने एउटा हिसाब हुन पनि नेपालको सन्दर्भमा पर्टिकुलरली तपाईँको धर्मनिरपेक्ष अथवा गणतन्त्र घोषणा हुनसाथ भारतीय जनता पार्टीका नेताहरूलाई चित्त बुझाएको थिएन, विरोध पनि गरे भारतीय संसदमा भन्दै समाचारहरू आए। तपाईँलाई त्यस्तो लाग्छ कि मोदी सरकारको कारण नेपालमा गणतन्त्र घोषणा अथवा धर्मनिरपेक्षता भन्ने सवालहरूमा केही असजिलो हुने, अप्ठ्यारो हुने भोलिको दिनमा? म चाहिँ त्यो देख्दिनँ, म त्यो देख्दिनँ। केही व्यक्तिहरूले हालसालैको कुरो हेर्नुहोस्, राजनाथजी पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीले विजय हासिल गर्यो, उहाँले भनेका कुराहरू र मोदीजीले केही व्यक्तिहरूसँग मसँग त्यो कुरा गर्दाखेरि नेपाल धर्मनिरपेक्षमा गइसकेको थिएन, गर्दाखेरि भनेको कुराहरू व्यक्तिगत धारणाका कुराहरू, राज्यको चाहिँ सम्बन्धको सञ्चालनको प्रक्रियामा नेपाल एउटा संविधानको माध्यमबाट चाहिँ इन्टरिम संविधान भन्नुको माध्यमबाट चाहिँ नि एउटा सिस्टममा गइसक्यो। अब दबाबको या चाहिँ अरू प्रकारबाट चाहिँ असर पारेर यसले यो नेपाललाई चाहिँ फर्केर हेर्ने अवस्था सिर्जना होला या त्यसको लागि चाहिँ भारत अग्रसर होला भन्ने मलाई चाहिँ लाग्दैन। तर यी अभिव्यक्तिहरू व्यक्तिगत अभिव्यक्ति हुन्, त्यसमा उहाँहरूको चाहिँ धार्मिक र सांस्कृतिक भावनाहरू प्रदर्शन हुन्छन्, तर आई थिङ्क नेपालले जुन प्रकारबाट एउटा चाहिँ नयाँ मोड लिइसकेको छ त्यसको रिभर्सल होला भन्ने चाहिँ मेरो सोचाइमा छैन। एउटा कुरा नि डाक्टर साहब, जसरी यो नेपालका माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउन भारतको हात छ अथवा तत्कालीन विदेश मन्त्री हालका राष्ट्रपति सबैले सार्वजनिक गरिसकेका कुरा हो, त्यो सबैलाई जग जाहेर छ। अहिले इन्डियाको त्यो राज्य सञ्चालक परिवर्तनसँगै नेपालको त्यो शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग छ नि संविधान लेखन, त्यसलाई कहीँ कुनै रूपमा असर पर्छ? अनि प्रत्यक्ष रूपमा असर पर्ने चाहिँ म देख्दिनँ, तर यसपालि नेपाल जुन चुनाव नेपालमा भयो र भारतमा पनि भयो, एउटा कमन एलिमेन्ट के देखिन्छ भन्नुहुन्छ भने लेफ्टका फोर्सेसहरू चाहिँ धेरै पछाडि परेका छन् दुवै ठाउँमा। अब नेपालमा पहिलो स्थानमा भएको पार्टी तेस्रो स्थानमा गयो होइन, भारतमा चाहिँ त्यो केरला वेस्ट बेङ्गालदेखि लिएर सबै ठाउँमा चाहिँ अप्रत्याशित रूपबाट उनीहरू चाहिँ अलमोस्ट अदृश्य भएका छन्। भन्दाखेरि एउटा के भने जनमतले चाहेको कुरो के रहेछ भन्दाखेरि एउटा डेमोक्रेटिक र एकाउन्टेबल गभर्नेन्स, इफेक्टिभ गभर्नेन्स। मोदीलाई अगाडि सारेर चाहिँ नि इफेक्टिभ गभर्मेन्टको एउटा सिम्बलको रूपमा भारतले प्रदर्शन गर्यो है, र त्यो च्यालेन्ज त मोदीजीको अगाडि छ। हाम्रो यहाँ पनि चाहिँ नि त्यो तलमाथिको हिसाबबाट हेर्दाखेरि चाहिँ नि अब यसबाट राजनैतिक पाठ पढेर
संविधान लेखनको क्रममा जनभावनालाई चाहिँ ठाउँ दिने कि नदिने। त्यो मौका सधैँभरि आउँछ भन्ने त छैन फेरि। अब त्यो चाहिँ नि पहिलो मौका त गुम्यो, जुन बेलामा शक्तिको चाहिँ संरचना फरक थियो। अब अहिले आएर हामीहरू चाहिँ नि अब सेन्ट्रिस्ट डेमोक्रेटिक एलिमेन्टहरू कतिको बोल्ड हुन्छन्, कतिको प्रिभेयर गर्न सक्छन्, कतिको जनमुखी हुन्छन्, जनभावनालाई कदर गर्छन् होइन। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने रेडिकलिजम आइदर टु द राइट अर टु द लेफ्ट को लागि चाहिँ नेपाली जनताले पनि बिस्तारै बिस्तारै ठाउँ न्यारो पार्दै गएको। त्यसो भए भन्दाखेरि इन्डिया पनि सेकुलर कन्ट्री हो, डेमोक्रेटिक कन्ट्री हो भन्दाखेरि चाहिँ नि, र डेमोक्रेसीलाई चाहिँ इस्ट्याब्लिस गर्नको लागि के चाहिँदो रहेछ भन्दाखेरि डेमोक्रेटिक कन्स्टिट्युसन भएर मात्रै हुँदैन कि एउटा इकोनोमिक पोलिसी होइन। र आखिरमा मान्छेलाई बचाउने त त्यो आर्थिक कुरै छैन, उसले नै हो, एजेन्डा त लिएर आउनै पर्यो, साधनले नै हो भन्दाखेरि त्यसलाई चाहिँ रिइन्फोर्स गर्ने र त्यसलाई चाहिँ पर्मानेन्स दिने कुरो भन्दाखेरि चाहिँ इकोनोमिक एचिभमेन्ट हो भन्दा यो चुनौती चाहिँ यो क्षेत्रभित्र सबैलाई छ। त भारतको चुनावले देखाएको चाहिँ परिणामको नतिजा र हामीहरूका भएको गतिविधिहरूलाई हेर्दाखेरि चाहिँ नि कता कता जनभावना चाहिँ नि एक किसिमले चाहिँ नि समान प्रकारको छ। अब यो जनताले दिएको आदेशलाई चाहिँ नि अब मान्ने हुने या मान्यता दिने नदिने चुनौती चाहिँ हाम्रो संविधान सभालाई पनि छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि इन्डियाको सिम्पथी, किनकि 7 सालदेखि अहिलेसम्म भएको परिवर्तनमा हेर्नुहोस् न, जुनसुकै परिवर्तनमा पनि दृश्य अदृश्य रूपबाट भारतका नेताहरूले होला नि या चाहिँ भारतीय संस्थापनले होला भूमिका खेलेकै छ होइन। 40 बुँदे चाहिने माग लिएर त्यसको आधा त चाहिँ भारत विरोधी नै चाहिँ उहरू थिए, लक्ष्यहरू थिए। त्यसो हुँदै पनि तपाईँको चाहिँ आखिरमा त्यही भारत चाहियो 12 बुँदेमा पुग्नुको लागि होइन भन्दाखेरि हाम्रो वास्तविकता अब यो मेरो चाहिँ आफ्नो चाहिँ थेसिस के छ भन्नुहुन्छ भने हामी समस्या लिएर बाहिर जान्छौँ, बाहिरियाले अतिक्रमण गरेर समस्या आफ्नो खल्तीमा हालेर लिएर गएको होइन। यो किसिमको चाहिँ जुन एउटा हाम्रो परम्परा बसेको छ नि त्यसबाट पनि मुक्ति त पाउनु पर्यो। त्यो मुक्ति पाउनको लागि चाहिँ सही पहिचान भनेको संविधानले दिने कुरो हो। अहिले त हेर्नुहोस् हामी वैधता कुना काप्चाबाट खोजेर बलजफ्तीबाट सहमतिको आधारमा चाहिँ वैधता खोजिरहेछौँ, प्राय अवैध अवस्थामा छौँ होइन। अब हुँदा कोर्टको सिस्टम पनि चाहिँ एक किसिमले हेर्दाखेरि चाहिँ नि फ्राजाइल हुँदै गयो, एकदमै भयो। अब प्रशासन त चाहिँ ऊ नै थियो, प्रशासकीय यन्त्रलाई त म भन्छु अहिले नेपालको समस्याको कारण एउटा के भन्दा पार्टीलाई प्रजातान्त्रिकरण गर्नुको सट्टा प्रशासन र विदेश नीति र सुरक्षा निकायलाई पार्टीकरण गर्न खोजियो। त्यो होडबाजीमा सबै कमजोर भयो, राष्ट्र कमजोर भयो भन्दाखेरि यी कुराहरूमा ध्यान दियौँ भने र एउटा सबल सक्षम मूल राष्ट्र नयाँ पहिचान समेत बाँकी विश्वलाई देखाउन सक्यो भने भारतमा अब चाहिँ मोदी गभर्मेन्टले चाहिँ जुन प्रगतिको प्रक्रिया चलाउला, किनकि अहिले त चुनौती छ हेर्नुहोस्। अब जगदीश भगवती जस्तो मान्छेले आज भर्खर चाहिँ आर्टिकल लेखेर उनले भनेको कुराहरूबाट चाहिँ के देखिन्छ भने अब खालि भारतीयहरू मात्रै होइन बाँकी विश्वले पनि ओबामाको मेसेजदेखि लिएर क्यामेरनको मेसेजदेखि लिएर सबै कुरा हेर्नुहोस्, एभ्रिबडी इज फलोइङ लाइन पनि त्यहाँ त्यो भयो भने अटोमेटिकली त्यसको चाहिँ अब छाया भन्नुहुन्छ या त्यसको चाहिँ कुनै सानो स्वरूप चाहिँ नेपालमा पनि देखा पर्न सक्छ। त्यो बाटो हो चाहिँ प्रजातन्त्र र विकासको। ओके, तपाईँले अघि अलिकति प्रसङ्ग उठाउनु भयो कम्युनिस्टहरूको प्रभाव घटेको इन्डियामा अघिल्लो यो पटक इलेक्सनमा देखिएन। पर्टिकुलरली मोदीले त नक्सलाइटहरूलाई पनि यी माओवादीहरू आतङ्कवादी नै भनेर टिप्पणी गरे, अलिकति रुष्ट देखिन्छन् कम्युनिस्टहरूप्रति। यता हामीकामा अलिकति प्रभाव कायमै छ। भले अस्तिको निर्वाचनमा नेकपा माओवादी अलिक नमिठोसँगले पराजित भयो, तर त्यो कन्टेक्स्टमा केही प्रभाव पर्छ यता? प्रभाव होइन, हेर्नुहोस् अब नेपाली जनताहरू सहनशील छन्, हाम्रो इतिहासले त्यही देखाएको छ। जत्तिकै राणा विरोधी भए पनि हामीले राणाहरूलाई लखटेनौँ होइन।
त्यसपछि चाहिँ आएको परिवर्तनमा पनि विरोध गरे पनि नेपालभित्रै बसेर गरे है। अब भारतमा चाहिँ नि एउटा के भन्नुहुन्छ भने जुन एउटा शिथिलता वाम दर्शनमा आएको छ त्यो नेपाल भारतमा मात्रै होइन बाँकी विश्वमा पनि हो। बिल्कुल होइन सबैतिर शिथिलता हुँदा अलिक बढी चाइनाले प्रगति गर्दाखेरि उसले चाहिँ एउटा राजनैतिक संरचना ठाउँमा राखे पनि उसको आर्थिक एजेन्डा त बजारमुखी भयो नि। प्रगतिको माध्यम यो हो भन्ने कुरो उसले पनि देखाएको छ। सोभियत युनियन त कोल्याप्सै भएर गयो भन्दा नेपाली जनताहरू सहनशील छन्, कसैलाई लखट्न चाहँदैनन्, कसैलाई चाहिँ ठाउँ नदिने परिस्थितिको सिर्जना गर्न चाहँदैनन्। तर एउटा गहिरिएर चाहिँ बाँकी विश्वमा आएको गतिविधिमा नेपालले कुन स्वरूप अपनायो भने एउटा राष्ट्रको सही चरित्र प्रतिबिम्ब हुन सक्छ भन्ने कुरो चाहिँ नि नेपालको प्रजातन्त्रवादीले पनि वामपन्थीहरूले पनि गहिरिएर सोच्नुपर्ने कुरो छ यो संविधान लेखनको प्रक्रियामा, ताकि हामीले गरेको कुराहरूमा नेपालीको समर्थन मात्र होइन बाँकी विश्वले पनि सुदृष्टिले हेर्न सकोस्। त्यो हदसम्म चाहिँ नि भारत सायद अलिकति अरू देशभन्दा वाचफुल होला। एक्ज्याक्टली मलाई अलिकति यसमा अब अलिक बढी नै राष्ट्रवादीको छवि छ होइन भाजपामा, त्यो चाहिँ छ अलिक बढी नै राष्ट्रवादीको छवि छ। त्यो त उनीहरूको चाहिँ भारत महान भन्ने त उनीहरूको एकदम छवि छ। अब हामी कहाँ जुन हिसाबको अहिले चाइनिज अथवा चिनिया गतिविधि लगानी आदि इत्यादि बढ्दो छ नि त्यसलाई कसरी लिन्छ? होइन आई थिङ्क अब त्यसलाई ल्याएर यहाँ गाँच्दाखेरि चाहिँ के भन्नुहुन्छ भने उनीहरू अब भारतमा पनि कट्टर चाहिँ नि एउटा वादीहरू छको एउटा पक्ष छ जसले छिमेक भनेको त मेरै बगैँचा हो भने पनि भावना राख्छ होइन। त्यो हामीले 60 वर्षसम्म बिहोरेर आएको भोगेरै आएको कुरो हो। तर त्यसबाट क्रमशः मुक्ति पाउँदै गएको कुरो चाहिँ के छ भन्नुहुन्छ भने हामीले जुन सक्रियता अन्तर्राष्ट्रिय क्षेत्रमा देखाएको छौँ, जुन अन्तर्राष्ट्रिय प्रेजेन्स नेपालमा अहिले चाहिँ 50-60 वर्षमा भयो र चाहिँ आर्थिकदेखि लिएर सामाजिकदेखि लिएर अहिले हेर्दाखेरि चाहिँ सानो नेपाल अमेरिकामा पनि छ, सानो नेपाल बेलायतमा पनि छ है, र नन रेजिडेन्ट नेपालीहरूले पनि एउटा चाहिँ भूमिका खेल्न थालेको छ। भन्दाखेरि यो भूमण्डलीकरणको बेलामा चाहिँ नि असहिष्णु किसिमको चाहिँ नि धारणा राख्ने त्यो कुनै ठुलो छिमेकलाई पनि छुँदैन, त्यो नेपाललाई पनि पच्याउँदैन। त्यो हिसाबबाट एक हदसम्म भएको गतिविधिलाई अङ्गीकार गरेको चाहिँ भारतले देखेको छ। ओके इन्ट्रेस्टिङ। तर अब यो त्यसको चाहिँ हद कहाँ हो भन्दाखेरि राजा वीरेन्द्रको पालामा हेर्नुहोस् न, हामीले चाहिँ नि 1950 को ट्रिटीलाई चाहिँ को व्याख्या गर्दाखेरि चाहिँ नि अब भारतको भूमि भएर आउने कुराहरूमा चाहिँ सरसल्लाह गर्नुपर्छ भन्ने छ। त्यसैले चीनबाट ल्यायो भने पर्दैन भनेर भन्यो होइन, जोरी खोज्यो। आखिरमा भयो के भन्दाखेरि 46 सालको चाहिँ जुन परिवर्तनलाई वातावरण बन्यो त्यसमा आन्तरिक चाहिँ विरोध मात्र होइन, आन्तरिक विरोधमा आगोमा घिउ थप्ने काम त हाम्रो छिमेकीहरूले नि गरे। त्यसले गर्दाखेरि नेपालको राजनीतिक स्वरूप नै बदलियो होइन। त एउटा राम्रो कुरो के भयो भने त्यसले गर्दाखेरि नेपालको राजालाई पनि प्रजातान्त्रिक कर्णमा चाहिँ ढाल्यो होइन। भन्दाखेरि त्यसैले यो फाइन ट्युनिङ हुन्छ नि फरेन पोलिसीमा, त्यो फाइन ट्युनिङको चाहिँ फन्डामेन्टल रुट त आफ्नो देशकै राष्ट्रिय धारणा हुनु पर्यो। घुमी फेरि रुम्जाटार हामी जे विषयमा कुरा गरे भने पनि बटम लाइन राष्ट्रको सही पहिचान बेसिक हामीसँग त्यति गुड गभर्नेन्स एन्ड डेभलपमेन्ट। त्यस पछाडि अनि अरू पोलिसीहरू कसरी के गर्ने भनेर डिटेल्समा कुरा गर्न सक्छौँ। भेरी इन्ट्रेस्टिङ। तर यति हुँदाहुँदै पनि मसँग त प्रश्नहरू छँदैछन् फेरि त्यो बटम लाइन बुझ्दै पनि हामी एकदम धेरै नेपालको कन्टेक्स्टमा संहिताका बारेमा यत्रो धेरै बहस गरिरहेछौँ। यसमा त फेरि मैले यो प्रश्न छुटाउनै भएन। संहिताको सवालमा त कमसेकम इन्डियन गभर्मेन्टको चाहिँ सल्लाह थाप्न, सुझाव लिन, समस्या लिएर जानेहरू धेरै पनि छन्, चासो पनि अलिकति गहिरै होला। त्यसले कस्तो असर पार्छ?
संहिताको सवालमा त कमसेकम इन्डियन गभर्मेन्टको चाहिँ सल्लाह थाप्न सुझाव लिन समस्या लिएर जानेहरू धेरै पनि छन्, चासो पनि अलिकति गहिरै होला। त्यसले कस्तो असर पार्छ यो सरकारको नेतृत्वले यसको कार्यकालमा संहिताप्रतिको दृष्टिकोण? अब जुन प्रकारबाट पहिलेको चाहिँ शासन पद्धति केन्द्रीकरणमा आधारित थियो होइन, कोही पहिले राणामुखी भयो, त्यसपछि राजामुखी भयो होइन, यसपछि पार्टीमुखी भयो। पार्टीमुखी हुँदाखेरि चाहिँ एउटा के विविधताले ठाउँ लियो। अब त्यो चाहिँ नि कुन हदसम्म पुग्यो भन्दाखेरि तपाईँको चाहिँ नि विद्रोहको क्रममा चाहिँ अब साम्प्रदायिक नाराहरू लिएर त्यसले राजनीतिक एउटा चाहिँ पद्धतिलाई लक्षित गरेर एक प्रकारले एजेन्डामा पस्यो। पहिलो संविधान लेखनको प्रक्रियामा हामीले संविधान लेख्न सकेनौँ। वाद विवाद केमा भयो, हलो गएर कहाँ अड्क्यो भन्दाखेरि संहिताको स्वरूप त्यसले जातीय साम्प्रदायिक आधार नलियोस्, किनकि त्यसले चाहिँ मुलुकमा कसैलाई पनि फाइदा गर्दैन। बिल्कुल। र त्यो एजेन्डा बोकेर हिँड्नेलाई पनि फाइदा गर्दैन भन्ने कुरो यसपालिको इलेक्सनको रिजल्टले देख्यो होइन। त्यसैले प्रजातन्त्रमा विश्वास गर्ने हो भने जनताले दिएको आदेशलाई सम्मान गर्नु पर्यो भन्दाखेरि के चाहन्छ भनेर भएन होइन। अब हिंसामा आधारित शान्ति र धम्कीदेखि लिएर त्रासको वातावरण सिर्जना गरिदियो भने त जे पनि हुँदो रहेछ भन्ने त्यो एउटा अवस्थामा त नेपाल पुग्यो नि होइन। र आज मैले सोध्नुपर्छ कि संहिताको सवालमा इन्डिया के चाहन्छ भनेर म सोध्न बाध्य छु। त्यो परिस्थिति हामीले बनाएको हो नि होइन। संहिता हामी कस्तो चाहन्छौँ त हामीले सोध्ने कुरा हो नि, सोच्नुपर्ने होइन होइन। संहिताको चाहिँ लागि भारतले कुनै किसिमको चाहिँ भूमिका खेल्यो कि भन्ने कुरोको आशंका भए पनि, अथवा उसको एजेन्डा बोकेर कोही हिँडेका छन् कि भन्ने आशंका भए पनि आखिरमा जनादेशले त्यसलाई त लत्याइदियो नि त। बिल्कुल होइन बिल्कुल। भन्दाखेरि नेपाली जनताको आवाज सुन्ने कि छिमेकीले के सोध्छ भनेर सोध्ने। क्विकली अब यो राम्रो कुरा गरौँ। अब राम्रो कुरा गरौँ। डाक्टर साहब मलाई भनिदिनुहोस् कि बडो चर्चामा आयो मोदीको त्यो एउटा गुजरातको विकास मोडल भनेको छ नि। मैले यहाँका लगानी बोर्डका केही पदाधिकारीहरू गुजरातको विकास मोडलको छलफल गरेर सुनेका थिएँ। मेरो दर्शकलाई सुनाइदिनुहोस् डाक्टर साहब कि मोदीको गुजरातको विकास मोडल भनेको के कस्तो थियो, त्यसको केही कुराहरू सिकाउन हामी पनि, हाम्रालाई पनि कसैलाई सद्बुद्धि होस्। अब हेर्नुहोस्, तर समय एकदम कम छ मसँग। निहालेर चाहिने अब अध्ययन गरेको भन्दा नि अहिले आएको जुन ऊ छ नि अवस्था, जुन अवस्थाको सिर्जना भएको छ, अब एउटै रूपमा दियो। वेस्ट बङ्गालमा टाटाले चाहिँ नि मोटर कम्पनीको एउटा नयाँ फ्याक्ट्री खोल्न खोज्यो। त्यहाँ भूमि जग्गा अधिकारीको क्रममा निस्केको राजनैतिक विवादले गर्दाखेरि त्यहाँको त्यो बेलाको चाहिँ गभर्मेन्टले ठाउँ दिएन, भट्टाचार्यजीको गभर्मेन्टले ठाउँ दिएन। मोदी टाटा कहाँ गएर चाहिँ तपाईँ आएर चाहिँ मका फ्याक्ट्री खोल्नुहोस्, म तपाईँलाई ठाउँ दिन्छु भन्नुभयो। तत्काल निर्णय पनि गर्नुभयो। अब त्यो किसिमको चाहिँ कदमले एउटा सकारात्मक भूमिका बन्दै गयो र बाँकी इन्डियाका इन्भेस्टरहरूले पनि चाहिँ अब ठुल्ठुला बिजनेस हाउसहरूले पनि चाहिँ गुजरातलाई एउटा मोडल, एकोमोडेटिङ, इन्करेजिङ मोडलको रूपमा हेर्न थाले। भन्दाखेरि अब हुनु त यो पनि वाद विवादमा छ। कोही भन्छन् गुजरात त पहिलेदेखि नै प्रगतिशील थियो, त्यहाँका पटेलहरू त बेलायतमा गएर पनि लन्डन स्कुलमा पनि चाहिँ आधिपत्य जमाएका हुन् भनेर भन्छन्। तर त्यो हुँदाहुँदै पनि आजैको चाहिँ आर्टिकलमा म भन्छु जगदीश भगवतीले तथ्याङ्क दिएर देखाएका छन् कि कसरी छलाङ मार्यो। त्यो वातावरण सिर्जना गरेर चाहिँ नि अब मोदीले नै यो क्याम्पेनको तहमा भन्दै हुनुहुन्थ्यो नि, तकनिक से सब कुछ होगा भन्नुहुन्थ्यो। अब उहाँ त्यो टेक्निक पढाए मान्छे त होइन, तर उहाँले जहाँबाट बढो गर्नुभयो त्यसलाई उपयोग गरेर गुजरातको चाहिँ फास्टेस्ट डेभलपिङ स्टेट भन्ने, अब त्यो त नेपालबाट आउँछ, भारतको जनताले नै अङ्गीकार गरे नि, नतिजाले अहिले देखायो। अब त्यही मोडल चाहिँ नि अरू स्टेटले पनि गरे भने भन्दाखेरि त्यसको साथसाथै भोटको प्याटर्नबाट हेर्नुहुन्छ भने एउटा चाहिँ नि सोसलिस्टिक डिप रुटेड सोसलिस्टिक थिङ्किङलाई त
यसले चाहिँ गरिबीबाट पार गर्दो रहेछ भन्ने कुरो चाहिँ भारतीय जनताले पनि अभिव्यक्ति गरे भन्दाखेरि अब इट्स टु अर्ली टु एनालाइज एभ्रिथिङ हेर्नुहोस् भर्खरै भारतमा यो परिवर्तन आएको छ यसको नतिजा नेपालमा के होला भन्ने कुरो सोध्ने कुरो छ हामीले पनि गहिरो अध्ययन गर्ने कुरो छ तर चाहिँ नि अब यो हनीमुन पिरियड भनौँ नि भर्खर सुरु भएको बेलामा देखिएको चाहिँ चमत्कारी चाहिँ आशा र अपेक्षालाई अगाडि राखेर चाहिँ जे संवाद भएको छ वास्तविकता त्योभन्दा अलिकति पछाडि होला तर अहिले बाँकी विश्वले हेर्दाखेरि पनि अब सेकेन्ड थर्ड लार्जेस्ट इकोनोमी हुने स्टेजमा पुगेको इन्डिया बिल्कुल होइन भन्दाखेरि त्यहाँ चाहिँ एउटा सकारात्मक मोड लियो भने त्यो डेभलपमेन्टको चाहिँ नि रेडिएटिङ इफेक्ट नेबरहुडमा नि होला साउथ एसिया नेग्लेक्टेड नेसन नहोला र साउथ एसिया एज ए पोलिटिकल भनौँ या इकोनोमिक एन्टिटीमा बहिर्वाह हुँदाहुँदै पनि चीन र उसको चाहिँ बिचमा अहम मुद्दा हुँदाहुँदै पनि व्यापार गएर अहिले 150 बिलियनभन्दा बढी छ हेर्नुहोस् होइन फेरि हाम्रामा यहाँ नेतादेखि लिएर राजाको मुखबाट पनि सुन्नियो होइन इन्डिया र चाइनाको चाहिँ हामी पुल सेतु भएर चाहिँ धेरै आर्थिक लाभहरू लिन सक्छौँ भनेर सबले भने यो हेर्नुहोस् यो चाहिँ कल्पित कुराहरू गरेर चाहिँ मुलुक अगाडि बढ्दैन होइन विकासको आधार भनेको लगानी हो लगानीको लागि वातावरण हुनु पर्यो वातावरणको लागि एउटा चाहिँ यहाँ शान्ति सुरक्षा हुनु पर्यो त्यसलाई ग्यारेन्टी गर्ने किसिमको कानुन हुनु पर्यो दलहरूको नेताहरूको त्यसलाई त्यो प्रतिबद्धता जनाउने कानुन हुनु पर्यो त्यसले कानुनी राज्यमा चाहिँ मात्रै चाहिँ अब विकासको सम्भावना छ भन्ने कुरो बाँकी विश्वले देखाइसकेको छ अहिले यसले नयाँ आविष्कार होइन यो कुरो अब हामीले अङ्गीकार गर्ने कि नगर्ने भन्ने कुरो अहिले 601 जनाको अगाडि छ नेपालको बुद्धिजीवीहरूले चाहिँ छेउछाउमा बसेर सहयोग गर्लान् अब हामी कहाँ पुग्छौँ भन्ने कुरो चाहिँ नि भारत कहाँ पुग्छ भन्ने कुरोमा भन्दा नि नेपाल कहाँ पुग्ने भन्ने कुरोमा चिन्ता राखौँ स्वार्थभन्दा माथि उठ्न सक्दैनौँ जतिखेर स्वार्थैका पछि रमल्ले अहिले अब सिक्ने बेला आएको छ हेर्नुहोस् अब मलाई किन पछाडि पऱ्यो आशय नै हो हामी त सिक्ने बेला आएको छ भन्दै पनि अस्ति चुनावको बेलामा यत्रो धेरै म्यान्डेट दियो जनताले यस्तो म्यान्डेट दिए यहाँ यो आवश्यक कति महिना भयो देखिहाल्यो होइन हालत सबै त्यही त अहिले त्यही भन्दैछु जुन शिथिलता देखिएको छ त्यसले गर्दाखेरि त्यो बेलामा आएको उत्साहमा पनि कमी देखिन थालेको छ र बाँकी विश्वले नै हामीलाई हेर्दाखेरि चाहिँ किन कुनै एउटा मुलुकको चाहिँ राजदूतले आएर नेपाल उसको हैसियत त उसको देशमा त उपसचिवको हो आएर चाहिँ यहाँ चाहिँ हामीलाई भाषण दिन्छ यसो गर उसो गर भन्छ त्यो दृश्यता कहाँबाट आयो हामी कमजोर भएर आएको होइन हामीले त्यसको लागि ठाउँ दिएको होइन भन्दाखेरि नेपाल र बाँकी विश्वको चाहिँ सम्बन्धको आधारमा चाहिँ संवाद गर्ने या चाहिँ अन्तर्क्रिया गर्ने कुरो विदेशको चाहिँ नि कर्मचारीको तहमा छ हाम्रो चाहिँ माथिको नेताको तहमा छ त्यो असमान शैलीले गर्दाखेरि नेपाल हेपिएको पनि छ अब बिचबिचमा अखबारले लेखेर अब यो आचार संहिता बन्यो यो बन्यो त्यो बन्यो भनेर भन्छ मैले तपाईँलाई एउटा उपमा दिन्छु भारतको विदेश सचिव नेपाल आउँदाखेरि चाहिँ नि एउटा कार्यक्रम बनेको थियो भोलिपल्ट प्रधानमन्त्रीका कर्टसी गर्ने ठाउँ राखिएको थियो बिहान 7 बजी उहाँको घरमा चाहिँ भारतीय राजदूतले चिया खानको लागि चाहिँ विदेश सचिवलाई लिएर गयो अब त्यो बेलामा हाम्रो विदेश सचिवले कुन मुख देखाएर उनीसँग चाहिँ वार्ता गर्ने यस्ता गतिविधिहरूबाट हेर्नुहोस् नदोहोरिने मात्र होइन सिक्नु पनि पर्छ मलाई अब यति धेरै कुरा गरिसक्यौँ तर पिन पोइन्ट डाक्टर साहबले लिस्ट गर्दाखेरि कुनै हैसियत भएको नेता कोही सरकारमा बस्न सक्ने कुरा उठाउन सक्ने मान्छेहरूले पनि सुनिरहेको हुन सक्छन् कहिले कहिले ज्ञान हुन्छ यसरी कुरा गर्दाखेरि यति धेरै छलफल र बहस मात्रै नगरौँ हामी यो नयाँ सरकारका कारणले हामीलाई के प्रभाव पर्ला भनेर यो भन्दा पनि हामीले गर्न सक्ने कुराहरू मलाई एकचोटि फेरि लिस्ट गरिदिनुहुन्छ समराइज गर्दाखेरि फरेन रिलेसनका लागि हामीले अपनाउनु पर्ने न्यूनतम मुद्दाहरू के छन् कसरी हामी परराष्ट्र नीतिमा हेर्नुहोस् अब नीति निर्माणको क्रममा परिमार्जन हुँदै गएको हामीले वास्तवमा बाँकी विश्वको अगाडि पर्दामा देखा पर्ने थालेको त 1960मै भयो अहिले जुन बेलामा असंलग्न राष्ट्रहरूको एउटा चाहिँ समूह बन्यो त्यसमा नेपाल पनि सहभागी भयो र हाम्रो कन्डक्ट भिजाभी इमिडिएट नेबर त्यसपछि चाहिँ बिग पावर्स त्यसपछि नेबरहुड त्यसपछि बाँकी इस्यु र त्यसमा चाहिँ युनाइटेड नेसन्सको भूमिका यसैमा आधारित छ हेर्नुहोस् यो एभोल्युसन भएर आएको छ त्यसमा आमूल परिवर्तन गर्ने ठाउँ छैन
तर व्यवहारमा त्यसलाई उतार्नको लागि चाहिँ नि जुन एउटा प्रशासकीय दक्षता क्षमता र राष्ट्रपतिको समर्पित एउटा भावना इमान्दारिता सारी इमान्दारी हो इमान्दारिता अब त्यसको चाहिँ त्यसको एउटा चाहिँ नयाँ आयाम सुरु हुनुपर्ने बेला छ म कहिलेकाहीँ भन्दै गर्छु जुन बेलामा व्यवस्था त्यति प्रगतिशील थिएन त्यो बेलामा राष्ट्रियताको भावना अलिकति प्रगाढ थियो जुन बेलामा व्यवस्थामा उदारता आयो त्यो बेलामा चाहिँ राष्ट्रिय भावनामा चाहिँ भिन्नता देखिन थाल्यो यो विविधतालाई एकतामा बाँड्ने सूत्र भनेको संविधान हो है अब यो नभएको अवस्थामा चाहिँ धेरै कुरो गर्ने ठाउँ छैन त्यसको निर्माण गर्दाखेरि चाहिँ राष्ट्रिय एकताको भावना र कानुनी राज्य र विकासलाई चाहिँ अगाडि राखेर त्यो कार्य पुरा हुनु पर्यो अहिलेको लागि हाम्रो चुनौती चाहिँ त्यही हो डाक्टर साहब यस्तै बहस फेरि गर्दै जाउँला म तपाईँलाई निम्ता दिन्छु आजका लागि तपाईँको समय र महत्त्वपूर्ण विचारका लागि म धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद हवस् त आजका हाम्रा अतिथि परराष्ट्रविद डाक्टर भेषबहादुर थापासहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद टफ टकका विषयमा तपाईँको कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toftalk@news24nepal.tv तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु आजको अङ्कबाट बिदा दिनुहोस् नमस्ते